हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। हाम्रो बीचमा टोपबहादुर राय माझी हुनुहुन्छ, पार्टीका प्रभावशाली नेता। टोपबहादुर जी, हजुर, नेपाली बसे तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। सचिवालयको बैठकमा किन सहमति हुन सकेन जिम्मेवारी बाँडफाँड? सहमति हुन्छ, दुईटा शक्तिशाली पार्टीहरू एकता भएको छ र धेरै नेता कार्यकर्ताहरूको चाहिँ अब संख्या ठुलो पैमानामा छ, त्यसैले ती कार्यकर्ताहरूको नेताहरूको व्यवस्थापन गर्न त्यति सजिलो विषय छैन। कमिटी साना छन् तर नेताहरूको संख्या बढी छ, त्यसैले अब धेरै क्रिया कार्य गर्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने आवश्यकता भएको हुनाले यो चाहिँ केही कारण लागेको हो, तर एकता हुन्छ। त्यसमा केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँडमा सहमति हुन्छ? हुन्छ, बिल्कुल हुन्छ। अब केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँडमा र अन्य नेताहरूको जिम्मेवारी फन्डमा कर्मश हुँदै जान्छ। तर समस्या छ नि, सङ्कष्ट देखियो नि, तपाईँलाई थाहा छ, हिजो झलनाथ खनाल भन्दै हुनुहुन्थ्यो धेरै गाह्रो छ, चुनौती छ, अप्ठ्यारा छ। होइन, चुनौती र अप्ठ्यारोको बिचबाट नै जाने हो, त्यसमा पार्टी चलाउन अझ त्यसमा पनि ठुलो ठुला पार्टी चलाउन अझ दुईवटा पार्टी मिलेको पार्टी चलाउन त्यति सजिलो छैन, तर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्दै गइरहेछौँ, निर्णयहरू गर्दै गइरहेछौँ, एकतालाई पूर्णता दिँदै गइरहेका छौँ। त्यसलाई चाहिँ अन्यथा ठान्नु हुँदैन, त्यो स्वाभाविक हो, त्यो एकता अब कर्मश सम्पन्न हुँदै जान्छ। तर तपाईँलाई थाहा छ, केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा द्वन्द्व देखियो, भागभन्दाको कुरा गर्दाखेरि, जिम्मेवारीको कुरा गर्दाखेरि, एकजना व्यक्तिलाई कतिवटा पद दिने? होइन, यो त के छ भनेदेखि ऋषिजी, अब यो अन्तर्विरोध द्वन्द्व भन्ने चिज हर पार्टीमा हुन्छ र यो समाजमा छ, प्रकृतिमा छ, यो द्वन्द्व बिना जीवनै चल्न सक्दिन, समाज चल्न सक्दिन, राजनीति चल्न सक्दिन, अन्तर्विरोध द्वन्द्व र त विकासको नियम हो। त्यस कारणले यो चाहिँ स्वाभाविक रूपमा अलिअलि अन्तर्विरोध हुन्छ, द्वन्द्व हुन्छ, त्यसले फेरि निष्कर्ष सही सकारात्मक निष्कर्ष निकाल्छ। त्यसमा कुरा मिल्छ माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा? माधवजी र केपीजीको मात्रै होइन, सबैको बिच मिल्छ, सबै पार्टी जित्दै मिल्छ, तर आफ्नै अडानमा उहाँहरू कामै हुनुहुन्छ नि? होइन, अडान त हुन्छन्, केही समय हुन्छन्, त्यसपछि तर्क वितर्क छलफल गर्दै गएपछि एउटा निष्कर्षमा पुग्नुपर्ने आवश्यकता हुन्छ, त्यो कर्मश हुन्छ। त्यसमा वान म्यान वान पोस्टको अवधारणामा जानुपर्छ पर्दैन पार्टीभित्र? त्यो हुँदा अब त्यो छलफलको विषय हो, अब के गर्दा उचित हुन्छ, छलफल गर्दा निष्कर्ष निस्केपछि मात्रै तपाईँलाई बताउँछु। तपाईँको दृष्टिकोण होला नि त, विचार त होला नि, विचार त के छ भने छलफल जाँदाखेरि अहिले हामीले ठ्याक्कै रेडिमेड विचार राखेर हुँदैन, अब यो दुईवटा पार्टीहरू छन्, त्यसलाई चाहिँ छलफल गर्दै जाँदा हामीले कहाँ गएर सहमति पुग्छौँ, त्यो दुवै कुरा चाहिँ हुनसक्छ, त्यसमा सहमति हुनसक्छ, सम्भावना बढ्यो नेताहरूको बिचमा। आज चाहिँ सहमति भएन भने कहिले हुन्छ? अब प्रधानमन्त्री विदेश जाँदै हुनुहुन्छ, होइन आज नभए फेरि हुन्छ, फेरि अर्को मिटिङमा हुन्छ, त्यो त हुनलाई हुन्छ। तर ढिलो भयो नि त्यो बहादुर आएमाझी, ढिलो त भएको छ, ढिलो भए पनि दुरुस्त, ढिला आयो दुरुस्त आयो भन्छ नि, तर तपाईँहरूले जिम्मेवारी पाउनु भएको छैन, तपाईँहरू त एकदम व्यस्त हुनु पर्थ्यो, कार्यकर्ताको बिचमा जानु पर्थ्यो, पार्टीको छ नि सङ्गठन सुदृढीकरण गर्नु पर्थ्यो, तर तपाईँहरू त काम नभएर आनन्द छ काठमाडौँ बसिरहनु भएको छ। होइन, त्यसरी बसिएको छैन, जिम्मेवारी अब पाउने कुरा चाहिँ महत्त्वपूर्ण हो, तर पनि फेरि जिम्मेवारी नपाए पनि हामीहरू त्यतिकै चाहिँ चुप्प लगाएर बसिरहेका छैन, आफ्नो ठाउँमा जिम्मेवार, जस्तो कि हामी जनप्रतिनिधि छौँ, अब जनप्रतिको हिसाबले गर्ने कामहरू, पार्टीको चाहिँ वैचारिक राजनीतिक कुराहरू गर्ने कुरा, सङ्गठनका चाहिँ विस्तारका कुराहरूमा हाम्रो कुनै कमी रहन्न, हामी निरन्तर लगाइरहेछौँ, तर जति पार्टी एकता गरेर जिम्मेवारी बाँडेर चाहिँ व्यवस्थित रूपमा हुन्थ्यो, त्यो रूपमा हुन सकिरहेको छैन, तर पनि हामीले फेरि आफू निस्किएको छैनौँ, विकास निर्माणका काम लगायत पार्टीका कामहरूमा हामीले आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा तीव्रत रूपमा अगाडि बढिरहेका छौँ। तपाईँलाई थाहा छ, वामदेव गौतमले पश्चिमपट्टि भन्नुभएको छ भन्दाखेरि, सांसद र मन्त्रीलाई छ नि दोस्रो प्राथमिकता राखेर जिम्मेवारी दिउँ, अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि सांसदलाई र मन्त्रीलाई जिम्मेवारी नदेऊ, केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी दिनुपर्छ, त्यसमा तपाईँको सहमति विमति? अहिले सहमति विमति भन्दा पनि हामीले चाहिँ अब उहाँको पनि एउटा तर्क हो, उहाँको पनि एउटा विचारहरू हुन्, योजनाहरू हुन्, अब हाम्रा आफ्ना विचार योजना छन्, त्यसमा हामी पार्टीमा कुरा राखेर हामी चाहिँ निष्कर्ष निकाल्छौँ, अहिले उहाँको विचारमा समर्थन अथवा विरोध गरिहाल्नुभन्दा पनि उहाँले राखेर तर्कहरूलाई चाहिँ हामीले जायज भनौँ न महत्त्वपूर्ण ठान्छौँ, र अर्का अरू नेताहरूले पनि आफ्नो विचार राख्नुहुन्छ, त्यसपछि त्यसलाई चाहिँ छलफलमा राखेर हामी निष्कर्षमा पुग्छौँ। त्यसो भए पोलिट ब्युरो पनि बन्न सकेको छैन, तपाईँलाई राम्रोसँग थाहा छ हो, कहिलेसम्म बन्ला?
अब त्यो आवश्यक परे बन्छ, आवश्यक परे नबन्न पनि सक्छ। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पोलिट ब्युरो आवश्यकता नपर्न पनि सक्छ, नपर्न पनि सक्छ। त्यसो भए अब आलो पालोमा जाउँ। आलो पालोको कुरा गर्दाखेरि हिजो झलनाथ खनाले प्राइम टाइम टेलिभिजनको जनता जान चाहन्छन् कार्यक्रममा प्रश्नमा भन्नुभएको छ, आलो पालोमा सहमति भएको छ ऋषि धमला चाहिँ केपी शर्मा ओलीपछि प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँले बताइरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ? अब यो आलो पालोको विषयमा अब संस्थागत रूपमा ऋषिजी अलिक प्रस्ताव आएको छैन। अब दुई नेताहरूको बिचमा के भएको होइन, त्यो सहमति त्यो हामीले औपचारिक रूपमा यो स्थानीय कमिटीमा आइसकेको छैन, सचिवालयमा आयो आएन थाहा छैन होइन। अब त्यस कारणले यो औपचारिक रूपमा संस्थागत रूपमा कमिटीमा आएर छलफल भयो भने त्यसको छलफल गरौँला, जानकारी गराउँला। अब अहिले अब के भएको छ त्यो चाहिँ अब उहाँहरू जस जसले जे समझदारी भएको छ त्यो त्यो चाहिँ उहाँहरूले छलफल गर्ने कुरा हो। तपाईँले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री हो भनेर भन्नुभयो, सही हो? होइन, मैले त्यो 5 वर्ष पनि भनिनँ होइन। तपाईँले फेरि अलिकति ट्विस्ट पनि गर्नुहुन्छ ऋषिजी, त्यो ठिकै पनि छ, पत्रकारको धर्म पनि हो अलिकति यसो विचारहरू खतल्नको लागि। तर कुरो के छ भनेदेखि अब जे सहमति भएको छ त्यो कार्यान्वयन हुन्छ, त्यो 5 वर्षको लागि हो या हालो पालो हो जे हो त्यो चाहिँ जे सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्नुपर्दछ र त्यो औपचारिक रूपमा प्रस्ताव आइसकेपछि म तपाईँलाई बताउँछु। त्यसो भए तपाईँ सहमतिका साथ जानुपर्छ, सहमति कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? बिल्कुल, सहमति जे भएको छ हामीलाई अहिलेसम्म त्यो आलो पालो भन्ने अथवा चाहिँ 5 वर्ष भन्ने जानकारी आइसकेको छैन औपचारिक रूपमा, त्यो आइसकेपछि तपाईँलाई म बताउँला। अब जे सहमति भएको छ त्यो निर्णय भयो, त्यो त फेरि हामी सबैले मान्नुपर्छ। अनि इटरी उपमहानगरपालिकाका मेयरको चर्तिकलाई तपाईँले थाहा पाउनुभयो? हड्डी भाँच्नको लागि 1 करोड रुपियाँ दिने रे उहाँले त। अब अब हाम्रो धेरै ऊ भयो, यो जनप्रतिनिधिहरू भए होइन, त्यस कारणले त्यहाँ आफ्ना आफ्ना विचार छन्, त्यस्तो खाल प्रकारको चाहिँ अब के विचार त नराख्नु पर्ने हो, उहाँले किन राख्नु? आइसक्यो, तपाईँले पढ्नु भएन हेर्नु भएन उहाँको त आवाज सायद आइसक्यो, आइसक्यो हेरिसक्यो, एकदम त्यस्तोसम्म विचार त नराख्नु पर्ने, त्यो अब त्यो अब गैर राजनीति खालको अब त्यस्तो विचार त राख्नु नपर्ने हो। त्यो कुरा किन राख्नुभयो, किन राख्नुभयो, के कारण राख्नुभयो, त्यो कुरा मैले कुरा बुझेको छैन, तर मैले कुरा सुने, तर त्यो त्यति चाहिँ अलि गैर राजनीति हो कि भन्ने लाग्छ। होइन, दरिकालाल चौधरीलाई कारवाही हुनुपर्छ भनेर पार्टीभित्रै छलफल भएको छ, नेपाल कम्युनिस्ट पार्टीभित्रै पार्टीभित्रै छलफल भइसक्यो, त्यो त अब छलफल हुन्छ, कारवाही गर्नुपर्छ होइन, कारवाही गर्नु हुन्न भने विभिन्न मत आउला, त्यसपछि यहाँ औपचारिक रूपमा आयो भने हामीले त्यसलाई चाहिँ निष्कर्ष निकाल्छौँ। तपाईँहरू पनि कारवाहीको पक्षमा हुनुहुन्छ मेयरलाई कारवाही गर्ने कि नगर्ने भन्ने, त्यो त छलफल गरिसकेपछि चाहिँ कमिटीले अथवा संस्थागत रूपमा के निर्णय हुन्छ त्यसको के हुन्छ, कारवाही गर्नुपर्छ गर्नु भन्नु भन्दा पनि बहस गर्दै जाने, पार्टीभित्रका आन्तरिक कुरा के कुरा हुन्, के कारणले भने हो, कति हो भन्ने कुरा त्यसको अध्ययन अनुसन्धान गरेर अब हामीले निष्कर्ष निकाल्छौँ। जनताको प्रतिनिधिले यसो भन्न मिल्छ? अब मैले त भनिहालेँ, अहिले त अलिक गैर राजनीति बाहिर सुन्दा गैर राजनीति खालको देखिन्छ भनेर मैले भनिसकेको थिएँ नि सुनि। त्यसो भए हाम्रो देशमा जनताका प्रतिनिधिहरूले पनि गाली गलौज गर्ने काम नगर्ने होइन, त्यो त मैले भनिनँ नि, मैले त अलिक गैर राजनीति खालको भाव सुन्दाखेरि सुन्दा, तर चाहिँ के हो त्यो अलिक अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, पार्टीभित्र छलफल भइरहेछ, कारवाही हुनुपर्छ, किनभने कारवाही गर्न सकेन भने जनताका प्रतिनिधिले जे पनि गर्न मिल्दैन, मिल्दैन, अलिक गैर राजनीति खालको भयो। अब त्यसो त्यसको कारवाही गर्ने कि नगर्ने, कारवाही गरे पनि कुन स्तरको कारवाही गर्ने अथवा नगर्ने भन्ने कुरामा हामी पार्टीले निष्कर्ष निकालेपछि हामी बताउन सक्छु। निष्कर्षमा पुग्ला, अहिले मैले त्यहाँ फेरि कार्य गर्न हुन्न भन्नुला, कार्य गर्न निष्कर्षमा पुग्ला, यस्ता कुरामा अलिकति पार्टीभित्रको आन्तरिक कुरा आन्तरिक बहसबाट के निष्कर्ष निस्किन्छ त्यसपछि मात्रै बताउन सकिन्छ ऋषिजी। तपाईँ टोपबहादुर रायमाझी सुधार मन्त्री पनि बन्नुभयो होइन? हो। अनि जग्गा हडप्नेहरूलाई कारवाही हुन सकेन नि, फेरि सरकारी जग्गाहरू कब्जा गर्नेहरूलाई? एउटा देशमा राम्रो यो चाहिँ गणतन्त्र आइसकेपछि अथवा चाहिँ यो नयाँ संविधान बनेर नयाँ जनगण द्वितीय बहुमतको नजिकको सरकार बनिसकेपछि ऋषिजी नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दै जाँदा एकमात्र एक सूत्रीय राष्ट्रिय एजेन्डा, जनता र राष्ट्रको एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा हो। त्यो विकास र समृद्धिको एजेन्डा कार्यान्वयन गर्दा गर्ने सन्दर्भमा विगतमा भन्दा भिन्न प्रकारको परिस्थिति देखा परेको छ। त्यो परिस्थिति भनेको के हो भन्नुहुन्छ भने अहिले धेरै
गतिविधिहरू बाहिर उजागर भएका छन्। त्यो पहिला त्यसरी यस यो स्तरबाट उजागर हुने थिएनन्। चाहे सुन काण्डका कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ जग्गा काण्डका कुरा गर्नुहोस्, चाहे चाहिँ सिन्डिकेटका कुरा गर्नुहोस्, चाहे अन्य चाहिँ कुराहरू, चाहे अपराध विभिन्न प्रकारका हत्या अपराधका कुराहरू गर्नुहोस्, यी धेरै कुराहरू सत्य पहिला पनि हुन्थे। यस्ता अपराधहरू ती गुपचुप हुन्थे, ती भित्र लुकाइन्थ्यो, त्यत्तिकै थामथुम गरिन्थ्यो, विभिन्न तरिकाले त्यसलाई भित्र नै त्यो गुपचुप पारिन्थ्यो। तर अहिले चाहिँ जुन किसिमको यो भनौँ न संविधान, नयाँ संविधान कार्यान्वयन सरकार बनिसके, पछिल्लो सरकार बनिसकेपछि यी सबै अपराधका गतिविधिहरू पुरा सतहमा आइरहेका छन्। यो सतहमा आउनु ठुलो कुरा हो, यो महत्त्वपूर्ण कुरा। अब ती सतहमा आएका जति पनि घटनाक्रमहरूलाई अब त्यहाँनिर त्यसलाई समाधान गर्ने दिशा, सतहमा आएकालाई समाधान गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। त्यो हैसियत सरकारले राख्नुपर्छ, राज्यले राख्नुपर्छ। थ्याङ्क यू सो मच टो बहादुर आएमाईजी, समय दिनुभयो नेपाली समाजलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद ऋषिजी, धन्यवाद।